ल दर्शकबिनहरु गाइजहरु हो आजको फेरि बिहानको खाना मैले सुरु गर्न आँटे तपाईहरु पनि खानु होला अब भात यही हो डेली खाने खाना भनेको यही हो अनि आज चाहिँ यो माछा सानो खालको माछाको झोल लगाइएको छ झोलमा तरकारी जस्तैमा अनि त्यसमा यो बोडी र आलु छ बोडी र आलु अनि यो खोर्सानी खाँदाखेरि एकदमै पिरो छ मलाई एकदम पिरो बनाइरहेछ त्यही पनि खाइरहेछु हेरेर कमेन्ट गर्नु होला राम्रो कमेन्ट गर्नु होला कमेन्टहरु पनि गरिरहनु भएको छ कतिले हैन त्यसको लागि सबैलाई धन्यवाद छ राम्रो कमेन्ट गर्नु भएको छ कमेन्ट गर्दै गर्नुभयो भने गर्दै जानुभयो भने मलाई पनि भिडियो बनाउन हौसला हुन्छ अनि म पनि भिडियो बनाउँदै जानेछु कमेन्ट चाहिँ राम्रो गरौँ होला कहाँ कमजोरीहरु हुन सक्छ त्यो कुराहरु भन्नु होला जसले गर्दाखेरि मलाई भिडियो बनाउन जागर पनि चलोस् ल त है त तरकारी खाली खुट्टा चाहिँ कति उभिन सकेको होला नि परबो म त
चिजहरू हो। आजको मुकबाङ भिडियो, बिहानको मुकबाङ भिडियो सिद्धि हो। जसले कमेन्ट गरिरहनु भएको छ उहाँहरूको कमेन्ट पनि मैले अहिले हेर्दैछु। सबैले राम्रै प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि सबैलाई धन्यवाद छ। फेरि पनि कमेन्टहरू राम्रो राम्रो गर्दै जानु होला, जुन कुरोले मलाई चाहिँ भिडियो बनाउन चाहिँ एकदमै जाँगर चलोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र बेल घन्टी पनि दबाउनु होला। प्लिज सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन भन्दै अर्को भिडियोमा फेरि आउनेछु भन्दै आजको मुकबाङ भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, बाई बाई।